Radio Veri FM. Radio Veri FM. Radio Veri FM. 98.6 and 102.7 MHz. कर्णालीका उच्च हिमाली जिल्लामा हवाई उडान नहुँदा यात्रुहरू मर्कामा उडान गर्दै आएका निजी एयरलाइन्स नियम विपरीत व्यापारिक फाइदामा लागेको आरोप। शान्ति सैनिकका रूपमा अफ्रिकी मुलुक कङ्गोमा खटिएका सुर्खेतका एकजना नेपाली सैनिकको ज्यान गयो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। खाना पकाउने ग्यास प्रति सिलिन्डर 1600 रुपियाँ पुग्यो। र कोलकाता नाइट राइडर्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। मुम्बई इन्डियन्सको लगातार तेस्रो हार। हिमाल पहाड त्राई कोही छैन प्राय। बिहानको भेरी खबरबाट हुकुम थापा र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई रेडियो भेरी .com.np मोबाइल एप्लिकेसन हाम्रो पात्र शुभयात्रा एप्समा पनि सुनिरहनु भएको छ। यस भेरी खबरको साथमा भीमको 100 वटा कागतीको शक्तिको अघि कुनै चिल्लो पनि टिक्ने छैन। भीम भन्दा छिटो कुनै छैन। भेरी खबर अब विस्तारमा। कर्णाली प्रदेशका उच्च हिमाली जिल्लामा हवाई उडान नहुँदा यात्रुहरू मर्कामा परेका छन्। हुम्ला, मुगु, जुम्ला र डुल्पामा नियमित रूपमा उडान गर्दै आएका तारा, समिट र सीता एयरलाइन्स पर्यटक बोक्न पूर्वतिर गएपछि यात्रु अलपत्र परेका हुन्। उडान नहुँदा हुम्लाका सर्केगाठ, खार्पुनाथ, सिङ्कोट र उत्तरी नाम्खा गाउँपालिकाका नागरिकलाई जिल्ला बाहिर जान थप समस्या भएको छ। सदरमुकाम सिङ्कोट राष्ट्रिय सडक सञ्जालसँग जोडिन सकेको छैन भने अन्तर जिल्ला जोड्ने एक मात्रै हवाई सेवाको उडान गत आइतबारदेखि हुन नसकेको सिमकोट विमानस्थलले जानकारी दिएको छ। निजी एयरलाइन्सले हुम्लामा दैनिक एक एक उडान अनिवार्य गर्नुपर्ने नियम भए पनि नियमलाई उल्लङ्घन गरी व्यापारिक फाइदामा लागेका पाइएको छ। यसले गत फागुन अन्तिम सातादेखि नेपालगञ्जबाट हुम्लाका लागि हवाई उडान नहुँदा करिब 40-60 नागरिक होटलमा बस्न बाध्य भएका छन्। यसैबीच सरकारी स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले नेपालगञ्जदेखि हुम्लाका लागि यात्रुबाट 21,500 रुपियाँसम्म हवाई भाडा लिएको बताइएको छ। सहुलियत उडान कम गरिरहेको नेपाल एयरलाइन्सले चार्टर उडान बढ्दै एकजना यात्रुबाट 16,000 देखि 21,500 भाडा लिने गरेको यात्रुले गुनासो गरेका छन्। नेपाल एयरलाइन्सले नेपालगञ्जदेखि हुम्लाका लागि सहुलियत दरमा 5,600 लिँदै आएको भए पनि पछिल्ला दिनमा अन्य निजी एयरलाइन्सले उडान नगर्दा चार्टर उडान बढ्दै चर्को मूल्य लिने गरेको यात्रुहरूले गुनासो गरेका छन्। नेपालगञ्जदेखि निजी एयरलाइन्सले चार्टर उडान भर्दा 11,600 भाडा लिने गरेका थिए। नेपाल एयरलाइन्सले 81 भाडा बढाउँदा आफू र मर्कामा परेको यात्रुहरूको गुनासो छ। शान्ति सैनिकका रूपमा अफ्रिकी मुलुक कङ्गोमा खटिएका सुर्खेतका एकजना नेपाली सैनिकको मृत्यु भएको छ। नेपाली सेनाको जनसम्पर्क निर्देशनालयले विद्रोहीको आक्रमणमा परि सुर्खेत गुरुबाकोट 14 का सिपाही अनिल गुरुङको मृत्यु भएको जनाएको छ। विद्रोहीहरू विरुद्ध सञ्चालन गरेको अपरेसन बालीको दौरानमा मिलिसियाको आक्रमणमा परि उहाँको ज्यान गएको हो। प्रमुख सेनानी निखिल कुँवरको कमाण्डमा खटिएका नेपाली सैनिकको ज्यान गएको सैनिक मुख्यालयले जनाएको छ। राष्ट्रसङ्घले शान्ति सेनामाथिको आक्रमण युद्ध अपराध हुने भन्दै कङ्गोको सरकारलाई घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न आग्रह गरेको छ। सवारी चालक अनुमति पत्र को फारम भरेर बसेकाहरूलाई लामो समय पर्खन नपरोस् भनेर छिटो परीक्षामा सामेल गराउने प्रक्रिया यातायात व्यवस्था विभागले सुरु गरेको छ। यसअघि फारम भरेको 2 वर्षसम्म पालो पर्खनुपर्ने भएकाले अब क्यूमा बसेका सबैलाई 2 महिनाभित्र काम सक्ने गरी नयाँ व्यवस्था गरिएको छ। छिटो काम गर्नका लागि परीक्षाको पालो पछि परेकाहरूलाई अगाडि सारिएको बताइएको छ। यातायात व्यवस्था विभागको कार्यालय सुर्खेतका निमित्त प्रमुख आनन्द प्रसाद चपाईले सुर्खेतमा 8,881 जना पालो पर्खाइमा रहेको बताउनु भएको छ। यसरी तालिका हेरफेर गरिए पनि लक्ष्य अनुसार सेवाग्राही भने सम्पर्कमा नआएको उहाँको भनाइ छ। यसै सन्दर्भमा मैले यातायात व्यवस्था विभागको कार्यालय सुर्खेतका निमित्त प्रमुख चपाईलाई सवारी चालक अनुमति पत्र वितरणको काम कसरी अगाडि बढिरहेको छ त भनी सोधेको छु। यातायात व्यवस्था विभागले अनलाइन फारम भरिसकेकाहरूलाई हामीले चाहिँ उनीहरूको भिजिट डेट उनीहरूलाई चाहिँ अफिस सम्पर्कको निम्ति तोकेको बेलामा आउँछन् उनीहरू। त्यसपछि हामी उनीहरूको बायोमेट्रिक लिनेर
फोटो खिच्ने कार्य गर्छौँ। अब यो चाहिँ फोटो खिच्न र बायोमेट्रिक लिनको लागि दुई वर्षसम्म उनीहरूले अहिले फारम भरेपछि दुई वर्षपछिसम्म पालो आउने लामो क्यु भएको हुँदा यातायात व्यवस्था विभागले 2078 साल 11 महिना 26 गते एउटा निर्णय गरेर सबैको सल्लाहलाई समेटेर यातायात व्यवस्था विभागले दुई महिनाभित्रमा यो दुई वर्षको क्यूलाई छुट्याउने एउटा तालिका तयार गर्नुहोस् भनेर यो पहिला चाहिँ अफिस भिजिट डेट जुन बेलामा परेको थियो तिनीहरूलाई पुनः तालिकीकरण गरेर डेट सिफ्टिङ गर्ने निर्णय गर्यो र त्यही निर्णयको आधारमा हामीले पनि यातायात व्यवस्था कार्यालय सुर्खेतले पनि अहिले चैत्र 20 गतेदेखि डेट सिफ्टिङ गरेर पछाडि परेको डेटलाई क्रमशः 11 दिन पछाडि परेकोलाई 1 दिन ल्याउने गरी हामीले चाहिँ डेट सिफ्टिङ गरेका छौँ र अहिले चाहिँ मे 8 देखि मे 18 सम्म यो अङ्ग्रेजी तारिकमै दिएको हुनाले मैले अङ्ग्रेजी तारिकलाई नै भने मे 8 2022 देखि मे 18 मे 2022 सम्मको डेटलाई अप्रिल 3 मा अगाडि सारियो। त्यसै गरी क्रमशः 22 मेदेखि 1 जुनसम्मकोलाई अप्रिल 4 मा 5 जुनदेखि 15 जुनसम्मकोलाई अप्रिल 5 मा 19 जुनदेखि 29 जुनसम्मकोलाई अप्रिल 6 मा एवं रीतले हामीले चाहिँ मे 4 सम्ममा यो चाहिँ जनवरी 29 2023 सम्मकोलाई अगाडि डेट सिफ्टिङ गरेर ल्याएका छौँ। हामी कहाँ यो चाहिँ क्युमा बसेको सङ्ख्या भनेको 8,881 जना मात्रै हो। त्यो सङ्ख्यालाई हामीले दुई महिनामा भ्याउने गरी पुनर्तालिकीकरण गरेर डेट सिफ्टिङ गर्ने काम गरेका छौँ। 8,881 जना जो हुनुहुन्छ यो उहाँहरू दुई वर्षदेखि आवेदन दिनुभएको हो। अहिले दुई वर्षदेखि भन्दा पनि उहाँहरूले अहिले फारम भर्नेहरूको अन्तिम डेट दुई वर्षपछि आउँथ्यो। उहाँहरूलाई अगाडि ल्याएर यो चाहिँ दुई महिनाभित्रमा पुराना क्युमा बसेका मान्छेहरूलाई सिद्ध्याउने र त्यतिन्जेलसम्म यातायात व्यवस्था विभागले आफ्नो वेबसाइटमा चाहिँ खुला गरेको सवारी चालक अनुमति पत्रको लागि खुला गरेको वेबसाइट जुन चाहिँ छ फारम भर्नलाई दिएको चाहिँ उसको वेबसाइट त्यसलाई बन्द गर्ने अथवा फारम चाहिँ भर्न नमिल्ने र यिनीहरू बाँकी रहेको क्युलाई सिधाइसकेपछि अब मान्छेहरू फारम भरेका मान्छेहरू क्युमा बस्न नपर्ने गरी व्यवस्था मिलाउनको लागि यो दुई वर्षको क्युलाई सारेर पुनः तालिकीकरण गर्ने काम भएको छ। अहिले चाहिँ अब कति बाँकी हुनुहुन्छ त अझै त्यसो भए उहाँहरू? अहिले चाहिँ क्युमा बसेका मान्छेहरू हामी चाहिँ पुनर्तालिकरण गरेर अगाडि ल्याएपछि के सूचनाको अभावले हो अथवा के हो, हामीसँग 400 देखि 500 को हाराहारीमा मान्छेहरू एक दिनमा बायोमेट्रिक गर्नुपर्ने सूची देखिन्छ। तर उहाँहरूको अलिक त्यति धेरै मान्छे आउनु भएको छैन। हामीसँग अहिले 100 को एराउन्डमा मात्रै मान्छेहरू आइरहनु भएको छ जसको हामीले पुनर्तालिकरण गरेर अगाडि डेट सिफ्टिङ गऱ्यौँ नि। उहाँहरू जति आउनु पर्थ्यो त्यति मान्छेहरू आइरहनु भएको छैन। त्यस कारण अलिकति सूचनाको पनि कमी हो कि भनेर हामीले चाहिँ यो चाहिँ भेरी एफएम लगायतका केही चाहिँ संचार माध्यमहरूलाई सहयोगको लागि पनि अपेक्षा गरेका छौँ र यसलाई सबैले यो खबर सुन्न सक्ने र पुग्न सक्ने गरी यसलाई प्रसारण प्रसारण गर्न पाएको भए उहाँहरू जो क्युमा बस्नु भएको थियो लामो समयदेखि पर्खेर उहाँहरू अगाडि अगाडि सर्दै जानुहुन्थ्यो, उहाँहरूको सार्ने बेलामा पनि हामी कर्मश अगाडि अगाडि नै पर्ने गरी डेट सिफ्टिङ गरेका छौँ। त्यसै गरी हामीले पैसा 21 गतेसम्म पुरानो मान्छेहरूलाई अगाडि ल्याउन हामी चाहिँ भनेको पहिला जसले सवारी चालक अनुमति पत्रको लागि फर्म भरेर परीक्षाको पर्खाइमा बस्नु भएको छ उहाँहरूलेको तालिका हेरफेर भएको छ, अगाडि सारिएको छ, त्यो अगाडि सारिएको तालिकामा सहभागी भइदिनुको लागि हामी चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउनु पर्यो। उस भए ध्यान आकर्षण गराउनलाई हामीले सार्वजनिक रूपमा सूचना त प्रवाह गरेका छौँ, हाम्रो वेबसाइटमा पनि राखेका छौँ यातायात व्यवस्था कार्यालय सुर्खेतको वेबसाइटमा, अनि हाम्रो फेसबुक पेज पनि छ यातायात व्यवस्था कार्यालय कर्णाली प्रदेश सुर्खेत, त्यो फेसबुक पेजमा पनि हामीले राखेका छौँ र हामीले केही चाहिँ अलिक बढी जो चाहिँ जनताहरूले हेर्नुहुन्छ जो चाहिँ नागरिकहरूले हेर्नुहुन्छ ती वेबसाइटहरूमा पनि त्यो चाहिँ फेसबुक पेजहरूमा पनि यसलाई प्रसारण गरेका छौँ र हामीले ग्रुपमा पनि यसलाई चाहिँ यो म्यासेजहरू र यो समय तालिकालाई पुनर्तालिकरण गरेर अगाडि डेट सिफ्टिङ गरेको चाहिँ सूचना हालेका छौँ। धेरै ठाउँ हामीले पठाएका छौँ पठाउनलाई, तर जति मान्छे आउनुपर्ने हो जुन सङ्ख्यामा मान्छेहरू आउनुपर्ने हो त्यति आउन सकिरहेको अब त्यसपछि नयाँले अब अहिले मैले आजको मितिमा सवारी चालक अनुमति पत्रको लागि फर्म भरे वा आवश्यक प्रक्रिया अगाडि बढाए भने कति समयमा चाहिँ मैले त्यसमा सहभागी हुन पाउँछु? अहिले त यातायात व्यवस्था कार्यालयले यो चाहिँ फागुनको 26 गतेदेखि नै अनलाइन फारम बन्द गरेको छ। अहिले चाहिँ फारम भर्ने व्यवस्था छैन, जो फारम भरिसकेर पर्खाइमा हुनुहुन्थ्यो वेटमा हजुर अब उहाँहरूलाई
हामीले अगाडि सार्ने काम गरेका छौँ र यातायात व्यवस्था विभागको निर्णय अनुसार दुई महिनाभित्रमा यो चाहिँ क्यूलाई सक्ने भनेर डेट सिफ्टिङ गरेर दुई महिनाभित्रमा भ्याउने कार्यतालिका सबैले चाहिँ प्रसारण गरिसकेका छन्। हामीले पनि त्यही अनुसार प्रसारण गरेका छौँ। भनेको अबको हाम्रो लक्ष्य चाहिँ अहिले जो क्यूमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउँदो जेडसम्ममा उहाँहरूको सबै प्रक्रिया पुरा गर्ने भन्ने हाम्रो लक्ष्य हो। स्वाचार अनुमति पत्रको लागि परीक्षा सञ्चालन गरेर उहाँलाई क्यूबाट छुटाउने नै हो। अनि त्यसपछि बल्ल नयाँको लागि प्रक्रिया सुरु हुने भयो त्यसो भए। हो, त्यसपछि नयाँको लागि प्रक्रिया सुरु हुन्छ। उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभाग कार्यालय सुर्खेतका निमित्त प्रमुख आनन्द प्रसाद चापाई भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम। रेडियो भेरी एफएम। तपाईँले सबैको मन सुने रेडियो रेडियो भेरीमा बिहानको फेरि खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका उच्च हिमाली जिल्लामा हवाई उडान नहुँदा यात्रुहरू मर्कामा उडान भर्दै आएका निजी एयरलाइन्स नियम विपरीत व्यापारिक फाइदामा लागेको आरोप। शान्ति सैनिकका रूपमा अफ्रिकी मुलुक कंगोमा खटिएका सुर्खेतका एकजना नेपाली सैनिकको मृत्यु लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपियाँका दरले बढाइएको जनाएको छ। यो सँगै अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपियाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपियाँ बढेर अब प्रति सिलिन्डर 1600 रुपियाँ पुगेको छ। निगमले ठूलो घाटा बिहोर्नु परेको भन्दै स्वचालित मूल्य प्रणाली बनाउने तयारी भइरहेको पनि बताएको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीले अहिले पेट्रोलको प्रति लागत मूल्य प्रति लिटर 182.98 रुपियाँ, मट्टीतेलको 136.31 रुपियाँ र डिजेलको 171 रुपियाँ रहेको बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र लुम्बिनी प्रादेशिक अस्पताल बीच अध्ययन अध्यापन सम्बन्धी 6 बुँदे सम्झौता भएको छ। समझदारी पत्रमा लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर निकेश थापाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा अध्ययन गर्न भर्ना भएका विद्यार्थीहरू लुम्बिनी प्रादेशिक अस्पतालमा आएर काम गर्नेछन्। आउँदो असोज 1 गतेदेखि 3 जना एमडीजीपी विद्यार्थीहरू आउनेछन् भने क्रमशः नर्सिङ एमडी एमएस अध्ययन गर्ने विद्यार्थीहरू पनि आउनेछन्। यो सम्झौताले बिरामीले सहज र छिटो सेवा पाउनका साथै उपचारको गुणस्तरमा पनि सुधार हुने अपेक्षा गरिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर निकेश थापाले प्रतिष्ठानमा बिरामीको चाप कम हुने तर विद्यार्थी धेरै भएकाले बिरामीको चाप धेरै भएको लुम्बिनी प्रादेशिक अस्पतालसँग सहकार्य गरेको बताउनु भएको छ। गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे अर्थात् राजीव गुरुङले आफ्नै कर्मचारीमाथि कुटपिट गरेको भन्दै आलोचना भएको छ। मन्त्रालयका सूचना अधिकारी समेत रहेका शाखा अधिकृत प्रकाश ओझाले मन्त्री गुरुङले आफूलाई हातपात गरेको बताउनु भएको छ। फाइल लिएर मन्त्रीको कार्यकक्षमा पुगेका बेला आफूमाथि हातपात भएको भन्दै उहाँले यसबारे मन्त्रालयका सचिव बद्री अधिकारी र मुख्य मन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई जानकारी गराएको पनि बताउनु भएको छ। ओझाले मन्त्री मनाङले आफूमाथि हातपात र दुर्व्यवहार गरेकाले बिदा बस्न जानकारी गराएको सचिव अधिकारीले बताउनु भएको छ। उहाँले घटनाबारे मन्त्रीसँग छलफल हुन बाँकी रहेको बताउनु भएको छ। यता मन्त्री मनाङले भने आफूले कर्मचारीलाई नकुटेको कुट्ने काम पुलिसको भएको प्रतिक्रिया दिनुभएको छ। नेपालले भारतीय बजारमा थप 325 मेगावाट बिजुली बेच्ने अनुमति पाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले नेपालमा उत्पादित थप 325 मेगावाट बिजुली भारतले आफ्नो बजारमा बेच्न अनुमति दिएको बताउनु भएको छ। भारतको ऊर्जा नेपाल विद्युत प्राधिकरण अन्तर्गतका थप 3 र निजी क्षेत्रले बनाएको एउटा आयोजनाको बिजुलीलाई त्यहाँको बजारमा बेच्न अनुमति दिएको हो। 144 मेगावाटको काली गण्डकी ए जलविद्युत आयोजनाको 140 मेगावाट, 69 मेगावाटको मर्स्याङ्गदी जलविद्युत आयोजनाको 67 मेगावाट, 70 मेगावाटको मध्ये मर्स्याङ्गदी जलविद्युत आयोजनाको 68 मेगावाट बिजुली भारतले आफ्नो बजारमा बेच्न अनुमति दिएको मन्त्रालयले जनाएको छ। यस्तै ग्रीन भेन्चर हाइड्रोले बनाएको 52 मेगावाटको लिखु जलविद्युत आयोजनाको 50 मेगावाट बिजुली पनि भारतले आफ्नो बजारमा बेच्ने अनुमति दिएको हो। भारतले 15 मेगावाटको देवीघाट र 25 मेगावाटको त्रिशुली जलविद्युत आयोजनाको बिजुली बेच्न यसअघि नै अनुमति दिइसकेको छ।
अर्थतन्त्र खस्कदै गएको भन्दै सरकारले हप्तामा दुई दिन सार्वजनिक बिदा दिनेदेखि आउँदो असारसम्म विदेशबाट गाडी रोक्ने सम्मको तयारी गरेको बताइएको छ। नेपाल राष्ट्र बैङ्कले विदेशी विनिमय संचित थप घट्न नदिन अर्थ मन्त्रालयलाई विभिन्न सुझाव दिएको हो। राष्ट्र बैङ्कले काठमाडौँ उपत्यकासहित मुख्य शहरमा चल्ने गाडीमा जोड बिजोड प्रणाली लागू गर्ने, कम्तीमा आउँदो असारसम्म गाडी आयातमा पुनः रोक लगाउन सुझाव दिएको छ। यस्तै चार पाङ्गे र दुई पाङ्गे गाडीमा भन्सारसहितका कर बढाएर आयातमा निरुत्साहित गर्ने र पेट्रोलियम पदार्थको आयातलाई मासिक 12-13 अर्ब रुपियाँमै सीमित गर्ने लगायतका सुझाव पनि बैङ्कले दिएको छ। विद्युतको घरेलु उपयोग बढाउन, महसुल घटाउने र विद्युतीय चुलो र उपकरणमा आयात सौले दिएर एलपी ग्यासमा दिँदै आएको अनुदान हटाउनु पनि राष्ट्र ब्याङ्कले सुझाव दिएको छ। यस्तै अत्यावश्यक बाहेकका वस्तु आयातका लागि कर्जा नदिने, उच्च मूल्यका टिभी मोबाइल रक्सी लगायतका आयातलाई भन्सार शुल्क बढाएर निरुत्साहित गर्ने लगायतका सुझाव बैङ्कले दिएको जनाएको छ। निर्वाचन आयोगका पदाधिकारीले आसन्न स्थानीय तहको निर्वाचनको तयारीबारे सरकारलाई जानकारी गराएका छन्। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी निर्वाचनको तयारीबारे जानकारी गराउनका साथै आवश्यक छलफल गरेको बताएका छन्। प्रधानमन्त्रीले निर्वाचन तयारीबारेमा जानकारी लिन आयोगका पदाधिकारीलाई छलफलमा बोलाउनु भएको हो। आयोग हाल 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनको तयारीमा रहेको छ। आयोगले निर्वाचन आचार संहिता जारी गर्नेदेखि मतपत्र छपाईसम्मको काम गरिरहेको छ। आयोगले दुई दिन अघि राजनैतिक दलहरूलाई बोलाएर निर्वाचन आचार संहिता पालनाको प्रतिबद्धतामा हस्ताक्षर गर्न लगाएको थियो। धेरै खबरमा खबरको सिलसिला अझै जारी छ। अहिलेलाई पनि यो अर्को विश्राम। रेडियो भेरी एफएम तपाईँ अहिले सबैको मन सुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका उच्च हिमाली जिल्लामा हवाई उडान नहुँदा यात्रुहरू मर्कामा उडान भर्दै आएका निजी एयरलाइन्स नियम विपरीत व्यापारिक फाइदामा लागेको आरोप। शान्ति सैनिकका रूपमा अफ्रिकी मुलुक कङ्गोमा खटिएका सुर्खेतका एकजना नेपाली सैनिकको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा सधैं खेलकुदका खबर। कोलकाता नाइट राइडर्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। पुणेमा गए राति मुम्बई इन्डियन्सलाई 5 विकेटले हराउँदै कोलकाता शीर्ष स्थानमा उक्लिएको हो। मुम्बईले दिएको 162 रनको लक्ष्य कोलकाताले 16 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा प्याट कुमिन्स र भेन्काटेस आयरले अर्धशतकीय पारी खेल्नुभयो। आक्रमण ब्याटिङ गर्नुभएका कुमिन्सले 15 बलमा अभिजित रन 56 तथा भेन्काटेसले अभिजित रहँदै 50 रनको योगदान दिनुभयो। मुम्बईका मुरुगान आस्पिन र ट्यामल मिल्सले समान 2-2 विकेट लिनुभयो। पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 4 विकेट गुमाएर 161 रन जोडेको थियो। मुम्बईका लागि सूर्यकुमारी यादवले 52 रनको अर्धशतकीय पारी खेल्नुभयो भने तिलक वर्माले अभिजित 38 रन जोड्दा कैरन पोलार्डले 22 रनमा अभिजित रहनुभयो। यस जितसँगै शीर्ष स्थानमा उक्लिएको कोलकाताले 4 खेलमा 6 अङ्क जोडेको छ भने लगातार तेस्रो हार बेहोरेको मुम्बईले अङ्क जोड्न सकेको छैन। सुदूरपश्चिम प्रदेशको धनगढीमा यही चैत्र 25-27 गतेसम्म प्रथम पटक अन्तर्राष्ट्रिय स्तरको फार वेस्ट ट्राभल मार्टको आयोजना हुने भएको छ। नेपाल पर्यटन बोर्डको सहयोग तथा धनगढी उपमहानगरपालिका र नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटा सुदूरपश्चिम प्रदेशको आयोजनामा कार्यक्रम हुन लागेको हो। कार्यक्रमका संयोजक मायाप्रकाश भट्टले मार्टको पहिलो दिन उद्घाटनको औपचारिक कार्यक्रमबाट सुरु भई प्रदेशको पर्यटकीय उपजको व्यवसायीकरण गरी आय आर्जन सम्बन्धी कार्यपत्र प्रस्तुत हुने बताउनु भएको छ। यस्तै आमन्त्रित स्वदेशी तथा विदेशी अतिथिहरूसँग व्यावसायिक र अन्तर्क्रिया तथा छलफलको कार्यक्रम हुने संयोजक भट्टले बताउनु भएको छ। दोस्रो दिन अतिथिलाई धनगढीका धार्मिक तथा पर्यटकीय स्थलको भ्रमण गराइनेछ। तेस्रो दिन कैलालीको घोडागुडी ताल, टिकापुर पार्क र कर्णाली पुल लगायतको भ्रमण तथा अवलोकन र कर्णाली नदीमा ऱ्याफ्टिङ गराई कार्यक्रमको समापन गरिनेछ। साथै प्रदेशका एकवटा सुदूरपश्चिम प्रदेशका प्रत्येक जिल्लाका लागि 1-1 गरी 16 कक्ष निशुल्क रहनेछन्। बाँकी 14 कक्ष आफ्नो व्यवसाय प्रवर्धन गर्न चाहने स्वदेशी तथा विदेशी व्यवसायलाई बुकिङका लागि खुल्ला गरिएको छ। कार्यक्रमको आयोजनाका लागि करिब 55 लाख जति अनुमानित खर्च हुने जनाइएको छ।
धनगढ़ी सुपर लिग ईसीएल वैशाख तेस्रो सातादेखि हुने भएको छ। लिटिल फ्लावर्स स्पोर्ट्स एन्ड इभेन्ट्स प्रालीको आयोजनामा डिसिएल वैशाख दोस्रो साताबाट धनगढ़ीमा हुने भएको हो। धनगढ़ीलाई क्रिकेटमै बनाइराख्न र खेलाडीको प्रतिभा पहिचान तथा खेलाडीलाई हौसला बढाउने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागेको आयोजकले बताएका छन्। प्रतियोगितामा नेपालभर उमेर समूहका चर्चित खेलाडी र सिनियर खेलाडीको सहभागिता रहने बताइएको छ। कैलाली जिल्ला क्रिकेट संघ तथा सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको समन्वय र नेपाल क्रिकेट संघ क्यानको अनुमतिमा प्रतियोगिताको आयोजना गर्न लागि हो। प्रतियोगिताको पुरस्कार राशि एक दुई दिनभित्रै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने आयोजकले बताएका छन्। नेपाली महिला क्रिकेट अलराउन्डर सीता राणा मगरले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट मान्यता प्राप्त अन्तर्राष्ट्रिय फ्रेन्चाइज क्रिकेट खेल्नुहुने भएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका उपकप्तान सीता अन्तर्राष्ट्रिय फ्रेन्चाइज क्रिकेटमा अनुमोदन हुने पहिलो नेपाली महिला खेलाडी हुनुहुन्छ। क्रिकेट हङकङको आयोजनामा दुबईमा हुने प्रतियोगितामा सीताले महिला निकै अनुभवी तथा विश्व विजेता वेस्ट इन्डिजका कप्तान स्टेफनी टेलरको कप्तानीमा खेल्ने पक्का भएको हो। उहाँले टोर्नाडोजबाट प्रतियोगिता टेलरको कप्तानीमा खेल्ने पक्का भएको हो। र राष्ट्रिय खेलकुद परिषद राखेपका निमित्त सदस्य सचिव कुलबहादुर थापाले राजीनामा दिनुभएको छ। अवकाशको अवधि पूरा नहुँदै थापाले सदस्य सचिव टंकलाल घिसिङ सामु राजीनामा पत्र बुझाउनु भएको हो। राखेपमा उहाँको अवकाश अवधि अझै 2.5 वर्ष बाँकी रहे पनि थापाले घरायसी कारण देखाउँदै राजीनामा दिनुभएको हो। सदस्य सचिवको नयाँ नियुक्ति र बर्खास्ती सम्बन्धी सर्वोच्च अदालतमा रिट परेपछि उहाँले गत 4 गते राखेपको निमित्त सदस्य सचिवको जिम्मेवारी पाउनु भएको थियो। खेल खबर सँगैलाई बिहानको भेरी खबर सक्यो। बिदा हुन गएलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। कर्णालीका उच्च हिमाली जिल्लामा हवाई उडान नहुँदा यात्रुहरू मर्कामा। उडान बढ्दै आएका निजी एयरलाइन्स नियम विपरीत व्यापारिक फाइदामा लागेको आरोप। शान्ति सैनिकका रूपमा अफ्रिकी मुलुक कङ्गोमा खटेका सुर्खेतका एकजना नेपाली सैनिकको ज्यान गयो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। खाना पकाउने ग्यास प्रति सिलिन्डर 1600 रुपियाँ पुग्यो। र कोलकाता नाइट राइडर्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको शीर्ष स्थानमा मुम्बई इन्डियन्सको लगातार तेस्रो हार। हस्त अहिलेलाई बिहानको भेरी खबर सक्यो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै हुकुम थापा र कृष्ण ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।